Hello, welcome and namaste. Hello, namaste and welcome back to my channel Vincent's Lessons with Laughter. र अस्तिको हामीले भिडियोमा पढेको थियौँ बेसिक अकाउन्टिङ टर्मिनोलोजिज र त्यसैको आज मैले पार्ट 2 ल्याएको छु र बाँकी रहेको टर्म्सहरू चाहिँ हामीले आज पढ्नेछौँ र कापी किताब रेडी बनाएर क्लास जोइन गर्नु होला। र बेसिक अकाउन्टिङ टर्मिनोलोजी अब अस्ति हामीले बिल्स पेएबल अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल पेएबलसम्म पढेको थियौँ भने अब आज पढ्नेछौँ हामी ब्याड डेट। ब्याड डेट भनेपछि डेप्टरसँग लिनुपर्ने पैसा हो। हामीले उधारो सामान बेचे थियो, उधारो सामान बेचेपछि त्यो मान्छे हाम्रो लागि के भयो, डेप्टर भयो र सबै मान्छे जुनलाई हामीले उधारो सामान बेचेको थियो त्यो सबै मान्छेहरूको जोसँग जति जति पैसा उठाउनु थियो सबैको हामीले एकमुष्टलाई के भन्थ्यो, सन्ड्री डेप्टर भन्थ्यो। सो त्यो मध्ये कुनै मान्छेले तिमीलाई पैसा तिर्न सकेन। अब किन सकेन त्यो हुनसक्छ कि त्यसको बिजनेस डुब्यो अथवा त्यो मान्छे केही कारणवश बौलायो, पागल भयो अथवा बित्यो भने चाहिँ त्यो पैसा चाहिँ हामीले उठाउन सक्दैन। सो त्यो कम्पनीको लागि चाहिँ के हो, लस हो। सो त्यसलाई हामीले भन्छ ब्याड डेट। सो लेख्नुहोस्, सो डेप्टर डेप्टर अनेबल टु पे हो, डेप्टरले हामीले तिर्न सकेन ड्यु टु त्यो ब्याङ्क्रप्ट भएर हुनसक्छ अथवा त्यसको मेन्टल कारणले अरू कुनै रिजनले चाहिँ त्यो मान्छेले हामीलाई पे गर्न सकेन भने हामीलाई के भयो, त्यो लस भयो र त्यसलाई हामीले ब्याड डेट भनेर चाहिँ सम्झिन्छ। र त्यसपछि ड्रइङ ड्रइङ भनेको फेरि चित्र होइन हो, पिक्चर होइन। ड्रइङ भनेको के हो भने क्यास गुड्स अथवा कुनै पनि बिजनेसको सामान त्यो चाहिँ बिजनेस ओनरले आफ्नो पर्सनल युजको लागि गरेछ भने त्यसलाई हामीले भन्छ ड्रइङ। जस्तो कि तपाईँको किराना पसल छ र तपाईँले किराना पसलबाट दिनदिनै एउटा चाउचाउ झिक्दै आफै खाँदै गर्नुहुन्छ भने त्यो के भयो, ड्रइङ भयो। तपाईँको ब्युटी पार्लर छ, तपाईँले ब्युटी प्रोडक्टहरू आफै आफ्नो अनुहारमा लाउनुहुन्छ, त्यो तपाईँको के भयो, ड्रइङ भयो। सो ड्रइङ भनेको के रहेछ, क्यास गुड अर एनी अदर एसेट्स, क्यास त्यो पैसा हुनसक्छ, गुड्स हुनसक्छ अथवा कुनै पनि एसेट्स जुन प्रोप्राइटरले भनेको अनरले आफ्नो पर्सनल युजको लागि चाहिँ युज गर्छ त्यो चाहिँ के भयो, ड्रइङ भयो। हो र त्यसपछि अब हामीले अकाउन्टमा डेबिट र क्रेडिट भनेर दुईटा टर्म्स पढ्छौँ। डेबिट क्रेडिट हो। जर्नल हामीले लेजरको लेफ्ट ह्यान्ड साइडलाई भन्छ डेबिट साइड र लेजरको राइट ह्यान्ड साइडलाई भन्छ क्रेडिट साइड। सो लेफ्ट ह्यान्ड साइड अफ लेजर इज कल्ड डेबिट
लेफ्ट ह्यान्ड साइड अफ लेजर इज डेबिट and right hand side is ledger is credit. र हामीले डेबिटमा जेनरली हामीले के लेख्छौँ भने एसेट्सहरू, एक्सपेन्सेस, लस। हामीले डेबिटमा लेख्छौँ भने इन्कम, क्यापिटल, लाइबिलिटिज, प्रफिटहरू चाहिँ केमा लेख्छ, क्रेडिटमा लेख्छौँ। सो डेबिटमा हामीले के लेख्छौँ, एसेट्स, एक्सपेन्सेस, लसेस। हामीले डेबिटमा लेख्छौँ भने क्रेडिटमा चाहिँ क्यापिटल, इन्कम, प्रफिट, लाइबिलिटिज चाहिँ हामीले केमा लेख्छौँ, क्रेडिटमा लेख्छौँ। र त्यसपछि आउँछ लेजर अथवा अकाउन्ट। लेजर भनेको कुनै पनि बिजनेस ट्रान्ज्याक्सनको रेकर्ड गर्ने त्यसको नामको आधारमा हो। जस्तो तपाईसँग धेरै मान्छेको सँग तपाईले किनबेच गर्नुहुन्छ। अब जस्तो एउटा राम भन्ने मान्छेसँग किन्नुहुन्छ भने त्यो रामको अकाउन्ट भनेको के भयो, रामको लेजर भयो। भनेको अर्थ हामीले रामसँग के सामान कुन गते कति रुपियाँ मूल्यमा कतिमा ल्याएको थियो र त्यसलाई कति पैसा तिर्यो, सो त्यसको पार्टिकुलर हिसाब राखिन्छ। सो त्यसलाई नै हामीले के भन्छ, लेजर भनिन्छ। सो लेजर भनेको के हो, क्लासिफिकेसन अफ बिजनेस ट्रान्ज्याक्सन, classification of business transactions for recording on the basis of name of person अथवा एसेट्स। अच्छा, कुनै एसेट्स हुन सक्छ। जस्तो हामीले फर्निचर, हामीले वर्षभरि फर्निचरमा कति लगानी गरेछौँ, कतिको डेप्रिसिएसन भएको छ, कति हामीले बेचेको छौँ। सो त्यो सबै हामीले कहाँबाट थाहा पाउने, लेजरबाट चाहिँ निकाल्न मिल्छ। एसेट्स, एक्सपेन्सेस, लसेस, एटसेट्रा। र अकाउन्ट चाहिँ हामीले तीन भागमा बाँड्छौँ, पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। र यहाँसम्म लेखिसक्नु भयो भने ठिकै छ, छैन भने स्क्रिनसट गरेर लेख्नु होला अथवा पज गरेर चाहिँ लेख्नु होला। अब यो म मेटाएँ। So account is divided in three groups. Well, it is divided in three groups. हामी तीनटा ग्रुप्समा बाँड्छौँ यसलाई। र पहिलो हो पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट गरी हामीले तीन भागमा चाहिँ यसलाई बाँड्छौँ। र हामीले पर्सनल अकाउन्टमा के लेख्छौँ, कुनै पनि मान्छे अथवा संस्थाको नामसँग रिलेटेड चाहिँ हामीले पर्सनल अकाउन्टमा राख्छौँ। र एसेटसँग रिलेटेड, ल्यान्ड, बिल्डिङ, फर्निचर, एसेटसँग रिलेटेड हामीले रियल अकाउन्टमा राख्छौँ। र हाम्रो एक्सपेन्सेस र लसेस, अरू इन्कम र गेन चाहिँ हामीले केमा राख्छौँ,
नोमिनल अकाउन्टमा राख्छौँ। सो यसमा लेख्छौँ हामीले लेजर रिलेटेड टु नेम अफ पर्सन or organization बैंक, जस्तो माछापुच्छ्रे बैंक, नोबेल बैंक, हाम्रो धेरै ब्याङ्कहरूमा खाता हुन्छ। हामीले नोबेल ब्याङ्कसँग कति कारोबार गर्यो, ग्लोबल आइएमई ब्याङ्कसँग कति कारोबार गर्यो हो, राम भन्ने मान्छेसँग कति कारोबार गर्यो, एबिसी कम्पनीसँग कति कारोबार गर्यो। सो कुनै फर्म अथवा कुनै पार्टिकुलर मान्छेको नाम छ भने हामीले त्यसलाई पर्सन हो, त्यसले गर्दा पर्सनल अकाउन्टमा त्यसलाई चाहिँ हामीले रेकर्ड गर्छौँ। त्यसपछि असेटसँग रिलेटेड हामीले चाहिँ रियल अकाउन्टमा राख्छौँ। अब असेट्स भनेको के हो, फर्स्ट भिडियोमा मैले भनिसकेको छु। जुनसुकैले हामीलाई फ्युचरमा चाहिँ बेनिफिट दिन्छ त्यो चाहिँ हाम्रो असेट्स हो। ल्यान्ड एन्ड बिल्डिङ भयो, क्यास इन ब्याङ्क, क्यास इन ह्यान्ड, क्यास एट ब्याङ्क, फर्निचर, फिक्सचर, मोटर बाइक, भ्यान, सबै के हो, हाम्रो एसेट्स हो। र नोमिनल अकाउन्टमा चाहिँ लेजर रिलेटेड टु एक्सपेन्सेस एन्ड लसेस एन्ड इन्कम एन्ड गेन्स। तपाईँको एक्सपेन्स भएको छ, तपाईँले रुम भाडा तिर्नु भएको छ, कर्मचारीलाई तलब दिनुभएको छ, स्यालेरी पे गर्नुभएको छ हो, अफिसको एक्सपेन्सेस तिर्नु भएको छ, बत्ती बिजुलीको भाडा तिर्नु भएको छ, जुनसुकै एक्सपेन्सेस हो जसको बेनिफिट तपाईँले लिइसक्नु भएछ, अनि कुनै बिजनेस गर्दाखेरि लस भयो अथवा इन्कम भयो, प्रफिट भयो भने चाहिँ हामीले त्यो चाहिँ नोमिनल अकाउन्टमा लेख्छौँ। र यसपछि आउँछ गुडविल। गुडविल भनेको के हो, पेटेन्ट। ल भन्नुहोस् गुडविल भनेको के होला, थाहा छैन? थाहा छ? जो तपाईँ मार्केटमा जानुहुन्छ जुत्ता किन्न अथवा पर्स किन्न, अब सेम पर्स सेम डिजाइनको एउटाले तपाईँलाई 1000 रुपियाँ र अर्को सेम तर त्यहाँ लेखेको GUCCI गुची के भन्छ हैन, जे भन्छ त्यो, चाहे त्यो मटेरियल सेम होस् तर क्वालिटी सेम होस् तर पनि त्यसको प्राइस चाहिँ के हुन्छ, हाई हुन्छ। तपाईँ जुत्ता किन्न जानुहुन्छ, तपाईँको लोकल प्रोडक्ट चाहिँ सस्तो हुन्छ र अनि नाइकको, एडिडासको, रिबोकको चाहिँ के हुन्छ, महँगो हुन्छ। त्यो महँगो किन? त्यसको ब्रान्ड छ नि, र त्यसको ब्रान्डिङ छ। तपाईँ अब कोही नयाँ हिरो फिल्म बनाउनु गयो भने तपाईँले त्यसको फिल्म हेर्न जानुहुन्न। सलमान खान, राजेश हमाल, निखिल उप्रेती, अनमोल केसी, केटीहरू त फेरि भुतुकै हो। सो तिनीहरूको फिल्म चाहिँ अब हेर्न जान्छ, किन? त्यसको नाम छ नि, नेम छ, ब्रान्डिङ छ। सो द्याट इज गुडविल हो। सो हाम्रो अकाउन्टिङमा, बिजनेसमा गुडविल भनेको के हो, त्यो मार्केटको रेपुटेसन हो। तपाईँले सादा बल्ब किन्नुहुँदा फिलिप्सको बल्ब महँगो हुन्छ, सादा बल्ब आखिर दिने त दुइटैले उज्यालो हो नि हैन, बत्ती खाने नि त्यही होला वाट अनुसार। तर पनि फिलिप्सको महँगो हुन्छ, किन? किनकि त्यसको ब्रान्डिङ छ। सो त्यही ब्रान्डिङ नै के हो, गुडविल हो, जसले गर्दा त्यो बेच्नेमा चाहिँ कम्पनीलाई प्राइसमा इफेक्ट पार्छ। सो द्याट इज गुडविल। सो गुडविल इज capacity of extra saleable value due to
मार्केट रेप्युटेसन हो, मार्केटमा त्यसको रेप्युटेसन राम्रो छ, त्यही भएर त्यो सामान के छ, महँगो छ। सो इमेज अफ बिजनेस, सो यो चाहिँ के हो हाम्रो, यो चाहिँ असेट्स हो र यो के हो, इन्टेन्जिबल असेट्स हो। इन्टेन्जिबल भनेको जसलाई हामीले छुन मिल्दैन, हेर्न मिल्दैन। जसलाई हामीले छुन मिल्छ, हेर्न मिल्छ, त्यो हाम्रो टेन्जिबल असेट्स हो। त्यो पार्टमा अहिले पछि जाउँला। जस्तो फर्निचर तपाईँले हेर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ, त्यो टेन्जिबल असेट्स हो। गुडविल, ट्रेडमार्क, पेटेन्ट यिनीहरू चाहिँ हाम्रो के हो, इन्टेन्जिबल असेट्स हो। र त्यसपछि पेटेन्ट, पेटेन्ट भनेको चाहिँ गभर्मेन्टबाट प्राप्त एउटा राइट हो, एउटा अधिकार हो, जसले गर्दा चाहिँ हामीलाई बिजनेसमा चाहिँ के हुन्छ, त्यसको प्राइस चाहिँ हामीले बढाउन सक्छ अथवा त्यसको हाई भ्याल्यु हुन्छ। सो इट इज अ राइट granted by government to manufacture, use and sell, to manufacture, use and sell of प्रोडक्ट। र यो पनि के हो, इन्टेन्जिबल असेट्स हो। र यसले गर्दा पनि बिजनेसलाई के हुन्छ, भ्याल्यु चाहिँ बिजनेसको के हुन्छ, हाई हुन्छ। र यो पनि लेख्नुस्। र यसपछि नेट प्रफिट, नेट लस, कति नम्बर पुगेको थियो, 1 2 3 4 5 6 7 8 9 10, 7 नेट प्रॉफिट, नेट लॉस, हाम्रो बैंक ओभरड्राफ्ट र इन्भेस्टमेन्ट। नेट प्रॉफिट, प्रॉफिट भनेपछि त बुझ्नुभयो होला, नाफा फाइदा हो। मान्छेले बिजनेस किन गर्छ, घाटा गर्नको लागि, आफ्नो बिजनेस डुबाउनको लागि हो, होइन नि। तपाईले केही कुरा गर्न लाउनुहुन्छ भने त्यसमा सफलता प्राप्त गर्नको लागि गर्नुहुन्छ नि, कि त्यसलाई डुबाउनको लागि गर्नुहुन्छ हो। सो बिजनेस हामीले के गर्ने हो, प्रॉफिट ओरिएन्टेड हुन्छ बिजनेस चाहिँ। तर कहिलेकाहीँ त्यहाँ के हुन सक्छ, लस पनि हुन सक्छ। त्यसको धेरै रिजन हुन सक्छ, केही कुराको तालमेल नमिलेको हुन सक्छ। सो प्रॉफिट भनेको के हो, प्रॉफिट भनेको हामीले बुझ्दा एक्सेस अफ इन्कम ओभर एक्सपेन्सेस भनेको हाम्रो इन्कम बढी छ र खर्च कम छ भने हाम्रो के भयो, प्रॉफिट भयो हो। हाम्रो कमाई धेरै छ र खर्च कम छ भने हाम्रो के भयो, प्रॉफिट भयो। त्यसरी नै ठ्याक्कै त्यसको अपोजिट, तपाईको खर्च बढी छ, तपाईको खर्च बढी गर्नुहुन्छ, इन्कम कम छ भने हाम्रो के भयो, लस भयो। त्यही नै हो। र बैंक ओभरड्राफ्ट र इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको हामीले के गर्ने हो, कुनै ठाउँमा
इन्भेस्ट गर्ने पैसा हुनसक्छ, केही कुरा हुनसक्छ, के को लागि? टु जेनेरेट इन्कम। इन्कम जेनेरेट गर्नको लागि हामीले के गर्ने? इन्भेस्ट गर्ने। सो त्यसलाई भन्छ इन्भेस्ट। सो इन्भेस्टेड अमाउन्ट टु जेनेरेट इन्कम हो। तपाईले आफूलाई बलियो बनाउँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, आफूमाथि लगानी गर्दै हुनुहुन्छ। किन? ताकि भविष्यमा गएर त्यसले तपाईलाई चाहिँ राम्रो इन्कम जेनेरेट गर्ने काम दियोस्, हो कि हैन? तपाईले आफ्नो बाबु नानीलाई पढाउनुहुन्छ ताकि त्यो भविष्यमा ठुलो मान्छे बन्यो, राम्रो मान्छे बन्यो, पैसा कमाऊ, राम्रो काम गर्यो। सो त्यसले इन्कम क्रिएट गर्छ भने त्यो ठाउँमा हामीले गरेको लगानीलाई भन्छ इन्भेस्टमेन्ट हो। त्यो पैसा हुन सक्छ, अरू कुनै असेट्सहरू हुन सक्छ। र बैंक ओभरड्राफ्ट, ओभर भनेको के हो? ओभर भनेको धेरै, ड्राफ्ट भनेको झिक्नु हो। तपाईको बैंकमा 5000 छ, तपाईले 5000 भन्दा धेरै झिक्नु भयो। अब 5000 छ, 5000 भन्दा धेरै कसरी झिक्ने हो? तपाई बैंकसँग एकदम तपाईको रिलेसन राम्रो छ, तपाईले रेगुलर बेसिसमा काम गर्नुहुन्छ भने बैंकले चाहिँ केही लिमिटसम्म एक्सेस पैसा चाहिँ तपाईलाई विथड्र गर्न दिन्छ हो। जस्तो तपाईले रेगुलरली काम गर्नुहुन्छ, तपाईसँग तपाईले कसैले 5000 चाहियो र तपाईको खातामा जम्मा 3000 छ भने के गर्छ? बैंकले तपाईलाई 5000 दिन्छ र भोलि तपाईले फेरि कारोबार गर्दा चाहिँ त्यसलाई म्यानेज गर्छ। सो जुन बढी 2000 रुपैयाँ तपाईले झिक्नु भयो त्यो के हो? ओभरड्राफ्ट हो। कहाँबाट झिक्नु भयो? बैंकबाट। सो बैंक ओभरड्राफ्ट। सो यो भनेको के हो? एक रूपमा चाहिँ के हो? माइनस क्याश ब्यालेन्स हो। माइनस क्याश ब्यालेन्स भनेको मैले कसैसँग 500 लिन थियो, उसलाई मैले 200 दियो, अब अझै 300 दिन बाँकी छ। सो मेरो के हो? माइनस क्याश ब्यालेन्स हो, मैले अझै पे गर्नु छ भने जसरी। सो यो चाहिँ यो लायबिलिटिज हो। सो एक्सेस क्याश विथड्रन फ्रम बैंक, एक्सेस क्याश withdrawn from bank over the deposit। तपाईको भएको ब्यालेन्स भन्दा बढी पैसा निकाल्नुलाई भन्छ बैंक ओभरड्राफ्ट। र इट इज कन्सिडर्ड एज माइनस ब्यालेन्स, माइनस क्याश ब्यालेन्स एन्ड इट इज अ लायबिलिटी हो नि। तपाईले धेरै पैसा लिनुभयो, त्यो पे गर्नुपर्ने हो नि तपाईको। सो वाट त्यो तपाईको अब्लिगेसन भयो, दायित्व भयो कि त्यसलाई अब तिर्नु छ। सो दैट इज योर लायबिलिटी। सो इट इज अ लायबिलिटी। सो यति नै आजको लागि। र यसपछि म अब रेगुलर बेसिसमा चाहिँ अब हाम्रो सिलेबस अनुसार चाहिँ जानेछु। 11-12लाई म्यानेज गर्दै दुईटै अल्टर गरेर एकपछि अर्को च्याप्टरहरू चाहिँ म अपलोड गर्नेछु। तपाईहरुलाई मेरो भिडियोबाट केही कुरा सिक्नु भएको छ भने साथीभाइहरुलाई पनि शेयर गर्नुस् र यो ज्ञानलाई चाहिँ जति सक्नुहुन्छ त्यति फैलाउनुस्। थ्यांक यू।